राम्रो क्यान्डिडेट पायौँ जस्तो लाग्दैछ, किनभने उनी अब सर पक्का नै अब पहिलादेखिको एउटा सिम्पल भाषामा भनौँ भने एउटा खेलाडी, जो खेलाडी राम्रो खेल्नु सक्छ उहाँलाई त खेल्नु सजिलै पर्छ, तर नयाँ खेलाडी पठाउँदा त उसलाई प्र्याक्टिसमै उसको त अब वर्ष दिन बित्ने हुन्छ होइन। यही कारण चाहिँ हामीले चाहिँ योपालि भोट चाहिँ सरलाई नै जति सक्दो दिएर चाहिँ अब हाम्रै लागि एउटा उन्नतिको बाटोको लागि चाहिँ सरलाई नै यसपालि हामीले विजय तुल्याउनु पर्ने जस्तो लाग्छ मलाई। प्रधानज्यू लगायत हाम्रो सदर दुईका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रा उम्मेदवार अमरनामा सरको म अनुमति लिँदै, अनि जति पनि समाजबाट हाम्रो छवटा समाजबाट हाम्रो प्रेसिडेन्ट सेक्रेटरी अनि लगायत हाम्रो सदस्यहरू आउनुभएको छ, यहाँलाई मेरो तर्फबाट नमन है। अनि विशेष गरेर आज यो छवटा समाजबाट हामी हाम्रो उम्मेदवार जो हाम्रो अमरनामा सर हुनुहुन्छ है, उहाँलाई हामी यो मेमोरेन्डम एउटा हामीले पेश गर्न गइरहेको छौँ है। र त्यो पेश गर्नुभन्दा अगाडि म सर्वप्रथम चाहिँ के भन्दाखेरि हाम्रो यो हल जो आज हामी यसरी मजाले जमघट गरिरहेको छौँ है, एउटा जुन चाहिँ तपाईँ हामी बिचमा एउटा यो कुरा साटघाट भइरहेको छ है, यसको श्रेय चाहिँ हाम्रो केवल अनित थापा सर जो पूर्व जिटिए अध्यक्ष हुनुहुन्छ लगायत हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँलाई जान्छ है। अनि उहाँलाई साथसाथै हाम्रो सुप्रिम दादालाई पनि हामी यो हल यति दामी बनाएर खडा गर्नुभएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यस पश्चात यो जुन मेमोरेन्डम हामीले दिइरहेको छौँ है, यो केवल के भन्दाखेरि अब यो हल त पन्नेर गएको छ है, तर अब यसमा के हुन्छ भन्दाखेरि अब लगातै हामीले अस्ति हालैमा मात्रै हामीले पूजा अर्चना गरेर यसलाई शुद्धिकरण गर्ने कार्यहरू हामीले गरिसकेका छौँ है। अब के भन्दाखेरि यसमा अब उपरान्त अब धेरैवटा हामीलाई अमर सरकोबाट हामीलाई सहयोग चाहिएको छ। तपाईँहरूको अगाडि यो जुन चाहिँ मेमोरेन्डम छ सरलाई दिनुपर्ने म सरको अगाडि म पेस गर्दछु। धन्यवाद। तपाईँहरूलाई कस्तो खालको डेभलपमेन्ट चाहिन्छ? आइएम स्योर अहिले त तपाईँहरूले अब भोट जित्नु बित्तिकै अब जित्नु दुई दिनपछि नै अब यहाँको मान्छेहरू मेमोरेन्डमहरू लिएर अब इलेक्टेड मेम्बरकोमा जानु सुरु गरिहाल्छ। तर उहाँ इलेक्टेड मेम्बरले पनि काम फटाफट गरेन भने अहिले त फेसबुकको जमानामा छ, इट्स भेरी इजी, एउटा सानो कमेन्ट लेखिदिन्छ एन्ड द्याट्स हाउ एभ्रिथिङ। एकदम क्रिटिक खालको चिज छ अहिले, क्रिटिकल खालको अहिलेको जेनेरेसन छ। अलिकति काम गरेन भने तपाईँकोमा अहिले यो फेसबुक एकदम डेमोक्रेटिक एउटा मिडिया जस्तो छ, तपाईँलाई मनको जे कुरा छ तपाईँले यहाँ लेख्दा हुन्छ। पहिलाको टाइममा यस्तो थिएन, न्युज पेपरमा छाप्नुपर्ने थियो, न्युज पेपरले छाप्यो भने मात्रै तपाईँहरूको प्रब्लम्सहरू छाप्थ्यो, तर अहिले चाहिँ त्यस्तो छैन। सो त्यसले गर्दाखेरि अमर दाजुको एरिया ठुलो पनि रहेछ, 14 नम्बर नै एकदमै ठुलो रहेछ, र उहाँले जितेपछि धेरै काम पनि गर्नुपर्छ। र तपाईँहरूलाई म एउटै चिज भन्छु, काम गर्ने व्यक्तिलाई तपाईँले भोट दिनुहोस् र मेरोबाट आई अस्योर यु द्याट तपाईँहरू डिसअपोइन्ट चाहिँ हुनु हुँदैन। कोठे बैठकको सभा साथै उहाँ पूर्व पार्षदिका पनि हुनुहुन्छ होला है, अनि तपाईँहरू छवटा समाजको विभिन्न पदमा बस्नुभएको सभापति, सचिव, सदस्यगण, अनि मलाई मेरो चुनावमा सहयोग दिँदै आइरहनु भएको भाइ विक्रम राई, तेन्जिङ खम्बाचे भाइ, त्यस्तै गरेर अन्य भाइहरू प्रदीप तामाङ, लाक्पा भाइ जसलाई हामी भट्ट भाइ पनि भन्छौँ है, यहाँ माथि तार्जन भाइ, आशिष भाइ, धेरैजना भाइहरूलाई म भर्खर मात्रै नामबाट चिन्दछु, यद्यपि हामी माथि तिन बाटोमा त चौरस्तामा हामी भेट भइबस्छौँ। म बस्नु चाहिँ माथि 10 नम्बर वार्डमा बस्छु, हामी बस्ने जग्गालाई अब एड्रेसमा चाहिँ हामी डक्टर जाक हुसेन रोड लेख्छौँ, अनि पुरानो नाम त रकबिल हो, तर मलाई धेरैले भन्दाखेरि तपाईँ तुङसुङमै बस्नुहुन्छ है भन्छ, हामीलाई पनि तुङसुङमै जोड्छ, त्यसले गर्दाखेरि म एक प्रकारले हो भने म तपाईँहरू जस्तै तुङसुङकै बासिन्दा हुँ।
राज्य संयोग प्लस यो जीटीए को चुनाव में भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा ले मलाई यो सदर दुई बड़ा उम्मीदवार रूप में खड़ा गरेको छ र मेरो सदर टू में पर्ने वार्ड में 10 म आफै बस्ने अनि 14 नंबर तपाईहरुको वार्ड पनि पर्छ अरु अन्य 4 वार्ड बजार में पर्छ अनि पर 30 नंबर वार्ड गरेर 7 वार्ड है यसमा सबैभन्दा बढ्ता भोट भएको बासिन्दा भएको वार्ड 14 नंबर वार्ड झन्डै लगभग 37,000 भन्दा बढ्ता भोट यो 14 नंबर वार्ड में मलाई थाहा छ यो 14 नंबर वार्ड को भौगोलिक जुन एउटा अवस्था छ त्यो सित म एकदमै परिचित छु किनभने म अघि एकचोटि यहाँ यो पाखातिर आएको अनि मैले कलेजमा मैले बायोसाइन्स लिएर पढेको थिए त्यतिखेर म यो ग्रेजुएसन को समयमा 1981 तिर म झन्डै 3-4 महिना रेगुलर यो बाटो हिड्थे हामी त्यति बेला केमिस्ट्रीमा हाम्रो सर प्रोफेसर हुनुहुन्थ्यो देशपत राई जो इन्द्रबहादुर स्वर्गीय इन्द्रबहादुर राईका ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो है त्यतिखेर म यो बाटो गर्थेँ पुरानो बासिन्दाहरू सबै कर्नल पिएस गुरुङ बस्नुहुन्थ्यो यहाँ मदन थापा माथि बस्नुहुन्थ्यो अस्ति मैले भेटेँ शम्भु दाजुलाई पनि भेटेँ सुभाष दाजु यहीँ बस्नुहुन्थ्यो एकजना मूर्तिकार मूर्ति बनाउने हुने उहाँलाई पनि भेटेँ मैले अस्ति अरू त अन्य अब अहिले धेरैजनालाई म नौलो देख्छु है हाम्रो पनि उमेर अब लहै लहै भन्दा भन्दै पनि अब आधाभन्दा हामीले बेसी जीवन यसरी नै राजनीति गरेर अब भनौँ बितायौँ मैले अब आफ्नो जीवनको एउटा सुनौलो भाग भन्छ प्राइम एज जति बेला अरूले हो भने व्यापार वाणिज्य गरेर पैसा कमाएर है रमाइलो गर्थ्यो होला तर 25-26 वर्षको उमेरदेखि हामीले पनि राजनीति गर्ने एउटा अभ्यास गऱ्यौँ राजनैतिक दलको स्वयंसेवक भएर हिँड्यौँ इन्द्रबहादुर राई सरले नै हामीलाई छुट्टै राज्य विषय लिएर उहाँले धेरै ज्ञानको कुराहरू दिन्थे अनि मदन कुमार थापाको भाषण सुन्नु हामी आतुर हुन्थ्यौँ दार्जिलिङमा सबैभन्दा एउटा प्रखर वक्ता भनेर अहिलेसम्म भाषण दिनेहरूको इतिहासमा चाहिँ मदन कुमार थापाको नाम आउँछ जो चाहिँ तपाईँहरूको 14 नम्बर वार्डको बासिन्दा थिए मैले सुन्दा लयनसिंह बाङ्देल पनि यहाँ बस्नुभएको थियो डक्टर मणिकुमार छेत्री तपाईँहरूकै वार्डको हुनुहुन्थ्यो है पुरानो अहिले बुजुर्ग व्यक्तिहरूले जान्नुहुन्छ यो कुरो अहिलेको नयाँ जेनेरेसनले यस्ता कतिवटा कुराहरू उहाँहरूसित ज्ञानमा छैन त्यसले गर्दाखेरि आज म तपाईँहरूको गाउँमा एउटा मलाई पनि तपाईँहरूले एउटा प्रतिनिधि बनाएर पठाइदिनुहोस् जिटिए सभामा भनेर एउटा अनुरोध लिएर आएको छु तर यहाँ तपाईँहरू सबैजना एउटा समाजको हैसियतले है समाजको सदस्य भएर मलाई अघिदेखि पर्खेर बस्नुभएको रहेछ त्यसमा म क्षमा चाहन्छु किनभने समाज भनेको अराजनैतिक एउटा संस्था हो समाजमा राजनीतिक कुरा हुनु हुँदैन समाजको संविधानमा सुरुमै लेखेको हुन्छ यो समाज एउटा अराजनैतिक संस्था हो भनेर लेखेको हुनुपर्छ है तर आज हामी यहाँ यसरी पार्टीको झन्डा लगाएर पार्टीको नाम दिएर हामी यहाँ भेला त भएका छौँ तर यसलाई तपाईँहरूले एउटा राजनैतिक सभा अथवा राजनैतिक दलको एउटा प्रचार प्रसारको सभा नसूचित दिनुहोस् त्यसै पनि अहिले दार्जिलिङमा पोलिटिक्स इज द हायेस्ट फर्म अफ सोसियल वर्क भन्ने साथीहरू निस्केको छ है त्यसले गर्दाखेरि मलाई लाग्छ यो विषयमा बोल्नु मलाई धेरै सजिलो छ अब राजनीति र सामाजिक कार्यमा धेरै भिन्नता छैन यद्यपि अब त्यसलाई हामीले एकाडेमिकली हेर्नु हो भने राजनीति र सामाजिक कार्य दुईवटा एकदमै भिन्न भिन्नै कुरो हो कहिले पनि सामाजिक काम गर्नेहरूले
राजनीति गर्नु हुँदैन यदि कुनै मान्छेले पनि सामाजिक काम यति गरे उति गरे भनेर त्यसको आडमा राजनीति गर्छ भने त्यो मान्छे कहिले पनि सामाजिक कार्यकर्ता होइन त्यसैले गर्दा प्रशस्त उदाहरण छ है अब हामी यस्तो सानो जग्गामा बस्नेले कति चाहिँ सामाजिक काम गर्न सक्यो होला र तर आजभोलि सोसियल मिडियाको जमाना छ सानो सानो काम पनि हामी बेलुकी लोकल च्यानलमा दिने गरेर खिच्छौँ है कतिवटा जग्गामा बिमारी अवस्थामा बसिराखेको मान्छेलाई पैसा दिएको है उसलाई कतिवटा अब यस्तै मेडिकल सामानहरू दिएको खिचेर देखाउँछ त्यो देखाउँदाखेरि कस्तो लाग्छ भने त्यो एउटा उसको लाचारीपन उसको एउटा गरिबीपनमाथि उपहास खिल्ली उडायो हामी त्यस्तो कुरामा विश्वास गर्दैनौँ अब मैले यो कुरो किन भन्नु पऱ्यो भने आज तपाईँहरू एउटा समाजको सदस्यको रूपमा यहाँ आउनुभएको छ है म समाजलाई भोट मागेर जनप्रतिनिधि हुने कुरोमाथि विश्वास राख्दिनँ म एउटा राजनैतिक दल गर्ने मान्छे हो म एउटा राजनैतिक पार्टीको कार्यकर्ता हुँ एउटा राजनैतिक पार्टीको उम्मेदवार हुँ म राजनैतिक रूपले नै म मेरो राजनैतिक विचार राखेर म आफ्नो प्रतिद्वन्द्वीहरूसित चुनाव लड्न चाहन्छु तर आजभोलि के छ भने तपाईँहरूको गाउँघरमा धेरैवटा समस्या छ जुन समस्या राजनैतिक दलहरूले चाहेर अथवा नचाहेर है तपाईँहरूको त्यो कतिवटा गुनासोहरू समस्याहरू समाधान गर्नु नसक्दाखेरि आजभोलि समाजले गर्छ अब जसरी तपाईँहरूले आज मलाई समाजको एउटा भनौँ न पद अधिकारीको रूप अथवा उहाँले मलाई यो तपाईँहरूको पुरा गरिदिनुहोस् भनेर भन्नुभयो अब यो हल पनि अहिले सुने मैले हाम्रै पार्टीको अध्यक्ष अनित थापाको सिफारिसमा बनिएछ तर उसले दिँदाखेरि उहाँले दिँदाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्षको रूपले होइन सायद उहाँ त्यति बेला गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एउटा प्रशासक थियो होला एडमिनिस्ट्रेटर है जो डेढ वर्ष मात्रै उहाँ बस्नुभयो त्यहाँ उहाँ निर्वाचित एउटा अध्यक्ष हुनुहुन्थेन तर डेढ वर्ष मात्रै एउटा प्रशासक भएर बस्दा पनि तपाईँहरूको एउटा सानो जुन चाहिँ चाहना पुरा गरिदिनु भएको छ तर आज हामी त्यही यस्तै कतिवटा बुनियादी कुरोहरू पुरा गर्नुपर्छ यसलाई चाहिँ निर्वाचित सभाले झन् राम्रोसितले गर्नु सक्छ अझ तपाईँहरूले चाहेको कुरोहरू पूर्ण गर्नु सक्छ र जितेको चुनाव चाहिँ आवश्यक छ भनेर हामीले चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै यस्तो राजनैतिक दल हो जुन दलले जब बङ्गालको मुख्यमन्त्रीले जितेको चुनाव गराउँछौँ तिमीहरू के भन्छौ भन्दाखेरि हामीले एकदमै सहर्ष स्वीकार्यौँ हामी चुनावमा भाग लिन्छौँ हामी चुनावमा जित्छौँ चाहिँ भनेनौँ हामी चुनावमा भाग लिन्छौँ एउटा गणतान्त्रिक देशमा बसेपछि राजनीतिक दल भएपछि जनताको हितको निम्ति चुनावमा भाग लिनु हाम्रो एउटा परम कर्तव्य हो त्यसले गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ सुरुदेखि नै हामीले यो चुनावमा भाग लिने हामी निर्णय लिएका थियौँ र आज पनि हामी चुनाव हुनैपर्छ भनेर हामी यसरी चुनावको प्रचार प्रसारमा हिँडिराखेका छौँ र पनि कतिपय साथीहरूले 21 तारिक हेरौँला पनि भन्दैछ 21 तारिक जुन कलकत्ताको उच्च न्यायालयमा फेरि 2012 गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको कानुनलाई चुनौती दिएर जुन चाहिँ एउटा याचिका दर्ता गरेका छन् त्यसको सुनवाई छ र उहाँहरूको विश्वास चाहिँ के छ भने 21 तारिक जुन सम्भवतः उच्च न्यायालयले यो चुनावमाथि रोक लगाउँछ भन्ने उहाँहरूको विश्वास छ तर त्यो विश्वास जहाँसम्म हामीले विचार गरेर ल्याउँदा त्यो पुरा हुँदैन किनभने चुनावको प्रक्रिया एकपल्ट सुरु गरेपछि न्यायालयले त्यसलाई रोकेको कुनै पूर्व उदाहरण अहिलेसम्म हामीले थाहा पाएका छैनौँ र यसमा तपाईँहरू भूल भ्रान्तिमा नपरिदिनुहोस् एउटा कुरो अर्को कुरो प्रथम चरणमा अब चुनाव हुन्छ कि हुँदैन भन्ने निकै तर्क वितर्क भए कतिचोटि त यस्तो पनि एउटा स्थिति बनेर गयो सायद चुनाव हुँदैन होला चुनाव भयो भने पनि
व्यापक रूपमा यो चुनावको बहिष्कार हुन्छ होला भन्ने पनि हामीले सोचेका थियौँ. तर जुन किसिमले अब मानिसहरू जिटिए चुनावमा भाग लिनका निम्ति आफ्नो उम्मेदवारीका दिनका निम्ति जिल्ला चुनाव अधिकारीको अफिसमा आए, त्यो पनि एउटा रेकर्ड छ. 45 सभासदको सिटमा 318 नोमिनेसन फाइल गरे. र त्यसले के बतायो भने आखिरमा यहाँको जनताले आफ्नो समस्यालाई समाधान गर्नुको निम्ति जिटिए चुनाव पर्खेर नै बसेको रहेछ. तर राजनीति 10 दिन छ अझै है, 10 दिनभित्रमा टिस्टाको पुलमुनि धेरै पानी बग्छ, फेरि तपाईँहरूकोमा आउला यहाँ है. तर मलाई तपाईँहरूले मेरो योग्यतामाथि तपाईँहरूले पानी नफेरिदिनुहोस् है भन्ने, तपाईँहरूले साँच्चै नै मैले अठोट गर्नुभयो भने म निश्चय पनि जिटिएमा एउटा सभासद भएर पुग्नेछु. यो आशा राख्दै म तपाईँहरूबाट बिदा लिनेछु. हामी सरले हामी बिचमा जुन कुरा राखिदिनु भयो